गया हक द्वारा प्रस्तुत जीवन को यात्रा में के थियो पैसा थियो सकियो सेम टु यू आंटी बाय पहा पहा खास में म भाडा माग्न आको त्यति पनि बुझेनौ त्यसै बाय भन्छिन काठमाडौँ में घर भएको मान्छेले माग्ने आंटी जीवन को यात्रा में यस्तो गर्न तपाईको इज्जतले दिदैन भब कुरा नघमौ भाडा नदिकन 2 महिना भइसक्यो भाडा दिनु पर्दैन ए मलाई मात्र थाहा छ भनेको त आन्टीलाई पनि थाहा रहेछ हेर नानी मलाई नजिस्काउ धेरै भरे ल्याएर खुरुक्क भाडा देऊ नत्र भए म ढोकामा ल्याएर तारा मारदिन्छु नि फेरि अर्का घरमा बसेपछि भाडा तिर्नु पर्दैन मैले तिर्दिन त भनेको छैन नि आन्टी अहिले छैन त अब कहाँबाट ल्याएर दिनु त मेरो सरकारको कुरै भएन नि जहाँसुकैबाट ल्याएर देऊ मलाई त भाडा चाहियो मैले पनि ब्याङ्कबाट लोन लिएर बनाएको घर हो ब्याङ्कले किस्ता नलिए पो मैले पनि तिमीलाई भाडा नलिनु ब्याङ्कले किस्ता लिइहाल्छ अनि मैले भाडा लिनु परेन त हेर मैले फेरि पनि तिमीलाई भन्दैछु बस्ने भए भाडा देऊ नभए फुक्क कोठा सरेर जाऊ मैले भनिदिएको छु है फेरि होइन आज मलाई के भएको छ कहिले भान्जीले अल्मला छ कहिले कोले अल्मला छ उता रिया सब बम भएर बसेकी होली ओहो कति बजी भेट भएको सुन्दैछौ खबर पो होइन मेरो भाग्यमा किन राम्री राम्री केटी मात्र लेखेको छ हेर न म त बजारसम्म जान लागेको थिएँ एक्लै कस्तो बोर भइरहेको थियो अब मजा आउने भयो अब यहाँ उभिएर के गफ गर्नु त्यहीँ गएर बसेर गफ गरौँ न भइहाल्छ नि बसेर गफ गर्नु मलाई कस्तो रमाइलो लाग्छ एक त थकाइ पनि लागिरहेछ ल हिँड नि त एउटा कुरा सोधौँ तिमी पनि कस्तो मान्छे एउटा कुरा सोधौँ भन्नाले भूमिका बाँध्नु पर्छ सोध न तिमीले मलाई कसरी चिन्यौ अचम्म लागिरहेछ हेर यस्तो कुरा पनि अचम्म मान्छन् यस्तो कुरा म अचम्मै मान्नु पर्दैन नि धेरै अचम्म मान्यो भने दिमागै लकडाउन हुनसक्छ नि बुझ्यौ डेफिनेटली अफकोर्स जे होस् तिम्रो बोल्ने कलालाई चाहिँ माने मैले तिमी चाहन्छौ भने तिमीलाई पनि सिकाइदिन सक्छु बाबु आफ्नो गर्लफ्रेन्ड हुँदा हुँदै अरूको गर्लफ्रेन्डसँग गफ गर्छ तँलाई आमालाई भनिदिन्छु होइन होइन रियासालाई भनिदिन्छु अनि फुलकुमारी तिमीले म माथि विश्वासघात गर्यो होइन ऊ कहाँ फुलकुमारी के अरे तिम्रो नाम मेरो नाम श्रीना हो देखिस् फुलकुमारी हो नचाहिने कुरा गर्छ हेर मैले भनेको मान्नुहोस् भने म त भनिदिन्छु चुप लाग तिमीले के म तँलाई 5 ललिपप किनिदिन्छु ललिपपमा फकिने मान्छे होइन म जा एक गाडी पानी लगाएर सुरज कहाँ पुऱ्याइदिए पुऱ्याइदिन्छस् कि भनिदिउ रियासालाई फुलकुमारी को फुलकुमारी होइन म झुक्के आउँ कि ऊ झुक्के के हो यो कुरा आमालाई भनिदिन्छु हाकिमको घर आउँदा पनि ससुराले आए जस्तो गर्नुपर्छ तिमी यहाँ बस्ने भएर होला मलाई त यो हाकिमको घर आउँदाखेरि पनि ससुराल आए जस्तो लाग्छ खसी ढाललाई हेल्प गर्न चाँडै आउनु पर्दैन आफू चाहिँ हेल्प गर्नुपर्छ भनेर मोबाइल चलाएर बस्ने खसी भुत लाउने पानी त भर्खर लिएर आएको छु मैले यतिखेरसम्म त तातै होला अब ढाल्नु पर्छ पानी तातो है अब मार हान्नु पर्छ छिटो आऊ छिटो आदरणीय घर तथा कार्यालयका सदस्यहरू लामो समयको प्रयासपछि पानी तताउन सफल भएका छौँ धन्यवाद तपाईँहरूलाई अब भित्र कोठामा थुनेर राखिएको खसीलाई ससम्मान साथ बाहिर ल्याउनको लागि सदस्य श्री सूरजलाई अनुरोध गर्दछु खै त सर मारा नि हजुर देख्दिन नि के कुरा गरे रियासा यस्ता खसी त सरले कान्छी औँलाले छिनाल्नुहुन्छ होइन सर सही कुरो त्यो त
हेर्दै थाहा भइहाल्छ नि। बाबा बाँदर राखेको ठाउँमा त खसी नै छैन त, कसले चोरो त हाम्रो खसी। सरले कतै किन्ने त बिर्सिनु भएन? चुप लाग्नुहोस् तपाईँ। डेफिनेटली अफकोर्स सर, मैले पत्ता लगाइसकेँ खसी कसले चोर्यो भनेर। ठिक भन्यो, मैले तिम्रो मामालाई नि खोजेको, कहाँ हुनुहुन्छ? भन्न त भन्छु तर एउटा शर्तमा हुन्छ दिदी। तर पैसा खर्च गर्ने शर्तमा चाहिँ होइन नि। त्यस्तो होइन के, मामालाई त कपाल बाँधिन आएन दिदी, मेरो कपाल बाँधिदिनुहोस् न है। ल ल। सल्लाह दिनु पर्यो मैले, हेर्दा हेर्दै तिम्रो सल्लाहकार भए है। एउटा बिजनेस गर्नु पर्यो, के गर्ने होला? हेलिकप्टर प्रोडक्सन कम्पनी खोल्ने। राम्रोसँग सोधिरहेको छु, नजिस्के है, त्यत्रो लगानी गर्ने पैसा छ र? त्यसो भए किन बिजनेस गर्नु पर्यो भने त व्यापार गर्नु पर्यो भन्नुपर्छ। जी भने पनि एउटै त हो नि। कसरी एउटै हुन्छ? बिजनेस भनेको इङ्ग्लिस हो, व्यापार भनेको नेपाली हो, नेपाली भएपछि व्यापार गर्नु पर्यो न। ल ल ल, तैँले नै जितिस्। मैले के व्यापार गर्दा ठिक होला? ल भन त। मेरो घरमा गोबर फाल्ने काम गर्छौ त? म गोबर फाल्ने जस्तो देखिन्छु? देखिन्छ। म गोबर फाल्ने जस्तो देखिनु भाइ, त मेरो घरको टोइलेट सफा गर्ने जस्तो देखिन्छस्। आहा, कति राम्रो कुरा गरिस् यार। म सम्मान गर्छु टोइलेट सफा गर्नेहरूलाई, आज उहाँहरूले गर्दाखेरि मान्छेहरू सफा टोइलेटमा जान पाएका छन् होइन। कामलाई सानो ठुलो भन्न मिल्छ? मिल्दैन नि है। यदि प्र्याक्टिस गरेपछि श्रीमती त थुरुरुरु होइन त गुरु, बोल्नुहोस् न गुरु। श्रीमती मात्र होइन, साला साली ससुरा सबै थुरुरु। एउटा जिज्ञासा के गुरु, यो भ्याक्सिनले काम नगर्ने त होइन नि? के कुरा गर्नुभएको अध्यक्षज्यू? परीक्षण सफल भएर मात्र बजारमा ल्याएको। अब देख्छ बुढीले इन्द्रिया छोरा चन्द्र को हो भनेर। देखिरहेछु। भनेपछि सत्ता पल्टाउन छिमेकी शक्तिसँग साठगाँठ गर्यो होइन? पहिला तिम्रो बल परीक्षण गरौ न त। गुरु बचाउनुहोस् मलाई। तपाईँलाई देखेर श्रीमतीको याद आयो। किन याद आयो? कसरी याद आयो? मलाई पनि मेरो श्रीमतीले यस्तै गर्छ सर, कुनै भ्याक्सिनले काम गर्ला जस्तो देखिहाल्नु। बिस्तारै फुकाउन
मलाई चक्कर लाग्न थाल्यो कि बुढी जान्छु है होइन यिनले के सोचेका छन् मलाई म पनि ओडा देख्छु कि श्रीमती पाउँ त घरमा इज्जत आफू बाहिर इज्जत हुन्छ अरूका बुढी आफ्ना बुढाका सामान्य झुकेको देख्दा रिस उडेर आउँछ कसरी तलाउने अगाडि त बढिरहेको छु तर कहिले काहीँ गोरेटोको खाल्डाङ खुल्टिङमा फसेर गुल्टिने हो कि भन्ने डर लाग्छ के भयो त्यस्तो एउटा बोयफ्रेन्ड पनि नबनाइकन सुकिने हो कि भन्ने डरले मन त्यसै बटारिँदो रहेछ होइन के कुरा गरे स्लिम हुन डाइटिङ गर्दै थिएँ कबेठी आन्टीले समेत यस्तो दुब्लोलाई कोरोनाले भेट्छ भन्दै थिइन् कोरोना नचाहिने कुरा लौ न केही उपाय बताइदेऊ न के गरी म मरिहालेँ भने मेरो हुन लागेको बोयफ्रेन्डहरूको हालत के होला तिमीलाई तिम्रो भन्दा नि हुन लागेको बोयफ्रेन्डहरूको चिन्ता है जे जस्तो भयो नि अरू जस्तो स्वार्थी संसारको मान्छे होइन क्या अरे ए त्यसो पो अब यसो गर कसो भाइरसबाट बच्नलाई बुढी फुटुन्जेल टन्न खानुपर्छ शरीरमा पावर भएन भने सिधै एट्याक गर्न सक्छ यस्तो मुसी जस्तो हिँड्नेलाई मुसी जस्तो हिँड्ने रे अब बिराली जस्तै भएर हिँड्नलाई त भने जस्तो गर्नुपर्छ नि बिराली जस्तो हिँड्ने रे बिराली जस्तै हिँड्न जान्यो र मोटाएर राम्री भयो भने त मालामाल भन्नाले क्याटवक यानि कि बिराली हिँडाइ मिस नेपाल भयो भने त पैसा आउँछ खनखन्ती देखाइदिऊ कसरी हिँड्ने बिराली हिँडाइ मैले यस्तै हिँडेको टिभीमा देखेको थिएँ बिराली जस्तो हिँड्न र भाइरसबाट बच्न के खानुपर्छ अरे लिपस्टिक त दल्दा दल्दै खाइसक्यो अब खाने पालो मोटाउने क्याप्सुलको क्याप्सुल क्याप्सुल टन्न बाटोमा बनाएको मोमो छोइला कचिला चाउमिन पानीपुरी ससेज बर्गर पिज्जा सब खाने हो अर्को कुरा त्यस्ता भाइरस त कुरेलाम ठोक्छ ठोक्छ मोटाएर ढाडी बिराली बन्न सक्छौ हो र त्यसपछि त बोयफ्रेन्ड पनि ढ्याउ गर्दै आउँछन् तिम्रो साथमा गएको ल ओके बाई खतरा आइडिया या भान्जी ए भान्जी किताब लिएर आऊ त खै त किताब लिएको हेर भान्जी स्कुल बन्द भएको 9 महिना भइसक्यो दिनमा 2 घन्टा कमसेकम पढ्नु पर्छ म त दिनको 30 घन्टा पढिराछु मामा डेफिनेटली अफ कोर्स दिनमा 30 घन्टा कसरी हुन्छ झुट बोलेर नकर पढ्नमा आलु अझ सामान्य ज्ञानमा त पिँडालु रानी पोखरी कसले बनाएको थाहा छ कसले बनाएको कामदारले प्रताप मल्लले बनाएको तपाईँले देख्नुभएको थिएन मलाई चुप अब अर्को प्रश्न सोध्छु नेपालको नम्बर 1 गुणस्तरीय हाँसी सिरियल कुन हो यो प्रश्नको चाहिँ सही जवाब दियो भान्जी अब मेरो पालो यहाँदेखि माथि मन्दिरसम्म कति पाइलामा पुगिन्छ यस्तो प्रश्न हुन्छ उत्तर नआएपछि यस्तै हो तपाईँलाई यति त थाहा छैन मलाई के सोध्नुहुन्छ पख यसको जवाब दिएरै सोध्छु ल हिसाब मिल्यो सर नमिलेर हुन्छ त यति दुःख गरेपछि ल फाइनल भन त वडा प्रतिनिधिको भागमा 1,00,000 क्लब अध्यक्षको भागमा 5,000 तपाईँको भागमा 3,00,000 र मेरो भागमा 3,50,000 अब तिम्रोमा चाहिँ 3,50,000 मेरोमा चाहिँ 3,00,000 यस्तो पनि हुन्छ हिसाब तिम्रो भागमा चाहिँ 3,00,000 मेरो भागमा चाहिँ 3,50,000 भनौ हुँदैन
दुःख गर्ने खट्ने चाहिँ म, पैसा बढी पाउँछु तपाईँ। त्यसो भनेर हुन्छ? आइडिया दिने ठुलो कि काम दिने ठुलो? काम गर्ने ठुलो। त्यो आइडिया दिँदैमा काम गर्नेले काम गरेर भने त्यो आइडिया दिएको के काम? मलाई अरू कुरो थाहा छैन, मेरो भागमा जसरी पनि बढी हुनुपर्छ। मलाई 3.5 लाख रुपियाँ नै चाहिन्छ। दिन्न भनेर हुन्छ? आइडिया दिने चाहिँ म, अनि त्यस ए खट्ने चाहिँ म। ए खटेर मात्रै हुन्छ भने दिमाग चाहिँ, दिमाग लाउनु पर्यो। त्यहाँ गएर मात्र हुन्छ? सेटिङ मिलाउनु पर्यो नि। भारी बोकेर हिँडेर चाहिँ म, अनि त्यस्तो भनेर काम पाइन्छ? एक्सक्युज मी, भयो सर, तपाईँले दुःख गर्नुभएको तपाईँको आइडिया तपाईँले राख्नुहोस्। होइन, तिमीले यति दुःख गरिछौ, तिमीले नै राख। अब सुन न, बिष्टाजीको कोठा जाने बाटो यही होइन? होइन, किन र? मेरो साथी हो, पहिले यहाँ बस्नुहुन्थ्यो, त्यही भएर सरी है, डिस्टर्ब भयो होला। मलाई अरू कुरो केही थाहा छैन, मेरो भागमा 3.5 लाख रुपियाँ चाहिन्छ चाहिन्छ। मैले तिमीलाई 1 घन्टाको समय दिन्छु, तिमीले सोच। ए नानी पो रहेछ, पसलमा को छ? अङ्कल, एकचोटि आँखा जताएर आउनुहोस्। पसलमा मान्छे देख्दा देख्दै को छ रे? तिमी त बच्चा हो नि नानी। अनि बच्चा चाहिँ मान्छे होइन? त्यसो भन्न खोजे होइन के नानी, तिमीलाई सामान कुरै थाहा छैन होला भनेर। त्यसै थाहा छैन होला भन्न पाइन्छ? अनुमानको भरमा बोल्दिने ल, के चाहियो भन्नुहोस्। ओहो, नानी त खुब बाठो रहेछ, कति क्लासमा पढ्छौ? म पढेर बाठो भएको होइन अङ्कल, बाठो भएर चाहिँ पढेको। वाह, खतरा एन्सर, म त तिम्रो फ्यान नै भएँ नि नानी। त्यसो भए एकछिन घुम्नुहोस् न त, आफूलाई क्या गर्मी भइरहेछ। नानी पनि म तिम्रो प्रशंसक भए क्या? त्यसो भए प्रशंसा गर्नुहोस्, हामी पनि सुनौ। यसरी अगाडि प्रशंसा गर्नुहुन्न क्या नानी, मान्छे मात्तिन्छ। हो र? त्यसो भए पछाडि फर्केर गर्नुहोस्। त्यसो भए भन्नुहोस् अब के खाने? के नखाने, घर जाने। ए नानी, मेरो सिङ देख्यौ? ए भनेपछि तपाईँ सिङ भएको मान्छे? अचम्म छ, देखेन? कसले उछुटाएछ, लाखौँ घाटा लाग्ने भन्यो तेरे का। होइन, के भएछ दिदीलाई? के भयो उहाँलाई? खै खान नपाएको 3 दिन भएछ। अब सुनको सिटी भिज्नेले चाहिँ राहत पाउँछन्, यस्ता गरिब दुखीले चाहिँ राहतै पाउँछन्। रियासा, तैँले पैसा कमाउनलाई यत्रो अपराध गरिस्, तँलाई गरिबको आँसुले पोल्छ एक दिन। दिदी उठ्नुहोस्, दिदी उठ्नुहोस्। त्यसैले मैले प्रहरीमा सबै कुरा भनिदिएँ। बेकुप, कस्तो सिल्ली काम गरेको तिमी? अब प्रहरी हामीलाई समात्न यही आउँदैछ। ए मूर्ख केटी,
थ्याङ्क यू रियासाजी, अब लागौँ।